मेरो शुभ नाम कमलनाथ भण्डारी। हजुर। अनि यतापट्टि अब जुन अभियुक्त भनिएको छ सचिन भण्डारी। सचिन भण्डारीको म काइलो काका। काइलो काका। के नाम भन्नुभयो? मेरो कमलनाथ भण्डारी। कहाँ बस्नुहुन्छ नि? म अब एक खैरनी रोड डाँडागाउँ। कमलनाथ भण्डारी। भण्डारी। यस्तो गरेर होइन, पहिला सर र भन्नु दिएर अनि यतापट्टि अब मेरो मभन्दा माथिको साइनो दाइको छोरो सचिन भण्डारी, मेरो कान्छो भाइको छोरी सुजिता भण्डारी। अब यिनी दुईजनाको रिलेक्स अहिले कुरो आएको त्यही नै छ। अनि उतापट्टि गएर यिनीहरूको फेरि सम्बन्ध के छ भने मेरो जुन सचिन भण्डारीको आमा जेठाको छोरी सुजिता भण्डारीको आमा साइला के अरे सुजिता भण्डारीको आमा जेठाको छोरी सचिन भण्डारीको आमा साइलाको छोरी, उतापट्टि पनि भाइको छोरी, उतापट्टिको सम्बन्ध पनि। अनि त्यसै विषयमा अहिले के भयो भने जुन अब 11 गते हराएर 20 गते भेट्यो। अब मृत अवस्थामा लास जङ्गलको माथि भेटेको भने त सर्वविदितै सबैले थाहा भएकै कुरो हो। अब यो भनिराख्नु मैले त्यो नपर्ला त्यति। अब त्यहाँनिर भेटिँदाखेरि अब जुन 20 गते बेलुका भेट्यो। 20 गते बेलुका राजगढी जङ्गलमा बस्यो। 21 गते चाहिँ लास लिएर आयो। लास लिएर आएपछि अब त्यो बाटामा भएको कुरा रोडमा भएको कुरा पनि हजुरले भनिराख्नु नपर्ला, त्यो भनिराख्ने आवश्यक पनि परेन। अनि बेलुका जुन वार्ता गर्ने बेलामा म पनि बसेँ। अनि म पनि बसेपछि त्यहाँका गाउँका सबै भद्र भलाद्मी सबै बस्नुभयो। मेयर बस्नुभयो, अध्यक्षहरू त्यहाँको हो। त्यति म गाउँका मान्छे त्यति सबैलाई त म चिन्दिनँ, किनभने म त 10-12 किलोमिटर टाढा छु त्यो ठाउँभन्दा सबैलाई म चिन्दिनँ। हाम्रो भेट भनेको दाइभाइसित 1-1.5 महिनामा गए भेट हुने हो, आए भेट हुने हो। मसित त्यति भेट भइराख्दैन, पुरा जानकारी पनि मलाई हुँदैन। अनि जब त्यसो भइसकेपछि त्यहाँनिर अब लास लिएर आउने भन्ने सहमतिको कुरो निस्क्यो। अनि एसपी साहबले पनि अब हामीलाई चाहिँ लासै नल्याएपछि, लासै पोस्टमार्टम गर्नु नदिएपछि हामीलाई पनि अप्ठ्यारो हुन्छ। हामीले पनि अनुसन्धान कताबाट गर्ने, के गरी गर्ने भनेर त्यो कुरो राखेपछि हामीले लास लिएर चाहिँ जान दिनैपर्छ तपाईँहरूले भन्ने कुरो भएपछि अनि मैले एउटा लिखित चाहिन्छ भनेर भनेको थिएँ। त्यो लिखित चाहिन्छ भन्दा मेयर साहबले चाहिँ जुन प्रभा बराबले एउटा लिखित चाहिँ उहाँहरूले एउटा सर्वदलीय बनाउनु भएको रहेछ चौकीमा बसेर। त्यो एउटा हामीलाई चाहिँ अभियुक्तलाई खोज्ने, जुन अपराधीलाई खोज्ने र क्षतिपूर्ति दिने भनेर एउटा कागज गरेर त्यहाँ 12-14 जनाको सिडिओ साहबसँगको त्यहाँ सही भएको एउटा कागज मसित प्राप्त भएको थियो। अनि त्यस पछाडि मैले यहाँबाट लिएर गएँ। यहाँबाट लिएर गएपछि प्रशासन कार्यालयमा गइयो। अनि जिल्ला प्रशासन कार्यालयमा गएपछि त्यहाँ एउटा जाहेरी दिनुपर्ने रहेछ त्यो लास हामीले लिएर जानको निमित्त। उहाँ जुन पोस्टमार्टम काठमाडौँ लाने भन्ने सल्लाह भएपछि त्यहाँ अनि मैले स्थानीयलाई के भनेको थिएँ त्यति बेला भने स्थानीयहरूले म टाढाको व्यक्ति मभन्दा तपाईँहरू धेरै नजिकैको हुनुहुन्छ, तपाईँहरूको हक हो, तपाईँहरूले मलाई एकजना व्यक्ति दिनुपर्छ, तपाईँहरूले बाठो व्यक्ति मलाई दिनुपर्छ, तपाईँहरूको व्यक्ति नभइकन म एक्लै लानु भनेर मैले स्थानीयलाई पनि त्यति बेला कुरो राखेको थिएँ। अनि स्थानीयहरूले भन्नुभयो हुन्छ हामी तपाईँहरूलाई हाम्रो तर्फबाट एकजना व्यक्ति हामी दिन्छौँ, मान्छे दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अनि त्यहाँनिर अब एउटा जाहेरी लेख्नु पर्ने रहेछ। अब जाहेरी लेख्दाखेरि त हामीसित किटानी गर्ने हामीसित कोही पनि थिएन। अनि किटानी गर्ने नभएपछि अब जुन विनोद श्रेष्ठ के अरे विनोद मिश्रले चाहिँ त्यहाँनिर जाहेरी लेख्ने कुरामा अब कसरी दिनुहुन्छ त जाहेरी त दिने कसरी दिने भन्दा अब अहिले हामीसित किटानी गरेर दिनले हामीसित व्यक्ति छैनौँ। अब मर्नलाई 1, 2, 3, 4 हत्या आत्महत्या होइन मारेकै हो यो। त्यति बेला सबै हजारौँ व्यक्ति त्यहाँ जाँदाखेरि पनि मरेको होइन भन्ने कुरो त प्रमाणित भइसकेको थियो। त्यो मारेकै हो भन्ने प्रमाणित त भइसकेको थियो। अनि मार्नलाई मारेकै हो, हामीसित प्रमाण नभएपछि अब यो जुन अपराधी हो यो अपराधीलाई खोज तलास गरेर यसलाई कारबाही गरियोस् भनेर यसरी लेख्ने भन्ने सहमति भएर हामीले मैले त्यहाँनिर जाहेरी त्यसरी लेखाइदिएँ। अनि त्यसरी लेखाएर राति त्यहाँबाट लास लिएर गइयो। भोलिपल्ट बिहान 12 बजी यहाँबाट हिँडेको। भोलिपल्ट बिहान बाहिरको बाटो जाँदाखेरि यताको बाटो बिग्रेको हुनाले बाहिरको बाटो जाँदाखेरि हामी 10 बजी उहाँ पुग्यौँ। अनि उहाँ पुगिसकेपछि अनि जुन यहाँबाट स्थानीयले दिएको व्यक्ति भनेको को हो त भन्दाखेरि विमल ठकुरी उहाँलाई दिनुभएको रहेछ। उहाँ अब प्रहरी कार्यालयमै हुनुहुँदो रहेछ काठमाडौँमा कार्यरत। अनि उहाँलाई जुन स्थानीयले दिएको अनि स्थानीयले दिएको जुन व्यक्तिलाई हामीले फोन गरेर बोलाउँदाखेरि विमल ठकुरी त्यहाँ आउनुभयो। विमल ठकुरी त्यहाँ आइसकेपछि डाक्टरसित सल्लाह गर्दाखेरि पनि मैले उहाँलाई नै लिएर गएको छु। उहाँको विवरण चाहिँ मैले केही काम गरेको छैन। अनि त्यहाँबाट फेरि एउटा भिसा रिपोर्ट बनाउनुपर्छ, तपाईँहरूले कागजपत्र बनाउनुपर्छ भनेर चाहिँ महाराजगञ्ज चौकीमा जानुपर्ने भएपछि उहाँलाई नै लिएर गएँ मैले। विमल ठकुरीलाई नै लिएर गएँ। यहाँबाट जानुभएको थियो साथी डिएसपी जानुभएको थियो जिल्ला प्रहरी कार्यालयबाट।
अनि त्यहाँबाट गएर उहाँले जे जे भन्नुहुन्छ चाहिँ उहाँहरूले दिएको व्यक्तिले त्यही अनुसारले मैले काम गर्दै आएँ। मैले कुनै त्यहाँबाट बढी उहाँहरूको विरुद्ध पनि केही काम गरेको छैन। अनि त्यस पछाडि उहाँबाट आइयो, म चौकीमी थिएँ। चौकीमी हुँदाखेरि यहाँबाट मलाई फोन गयो। यहाँबाट फोन कस्तो गयो भने ल त्यहाँ चाहिँ डक्टरले विष खाएर मरेको भन्ने चाहिँ रिपोर्ट निकालिसकेर यहाँ आन्दोलन चर्क्यो भन्ने फोन पनि गएको थियो मलाई। अनि त्यो गएको हुँदाखेरि मैले के भने होइन अहिले रिपोर्ट निस्किसकेको छैन, किनभने म त चौकीमै छु, अहिले त यहाँ त कागजपत्र बनाउँदैछु, त्यो त निस्किसकेको छैन भनेर मैले त्यो भने उहाँबाट। अनि भनिसकेपछि जुन उहाँबाट त्यो कागज लिएर हामी आइयो। अनि आइसकेपछि हस्पिटलमा आइसकेपछि त्यहाँको काम सिद्धिएछ। सिद्धिएपछि डक्टरहरूले मलाई बोलाउनु भयो। मलाई बोलाइसकेपछि उहाँ बिमल खकुरीलाई लिएर मैले भित्र गएँ, जो मृतकको दिदी पनि गएको थिएँ। अनि भित्र लिएर गइसकेपछि डाक्टर साहबसित कुरो भयो। एसपी साहबहरू पनि त्यहाँ बस्नु भएको छ। अब रिपोर्टमा के निस्क्यो त अहिले जुन अब अरू भिसारा त पठाउने कुरो हो। अब पोस्टमार्टमले के देखायो त भनेर हामीले सोच्दाखेरि पोस्टमार्टमले अर्थ केही पनि अहिले देखाएको छैन। दाहिने हातमा र दाहिने गोडामा भन्नुभयो, अथवा त्यो मैले बिर्सेँ, एउटा हातमा र एउटा गोडामा भन्नुभयो। अब त्यो मलाई समथिङ याद रहेन। अलिअलि बिलेटले काटेको त्यही मात्रै हो, तर त्यस कारणले मरेको होइन भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि बाहिर अङ्गभङ्ग के भएको छ कि छैन, केही पनि भएको छैन। मैले यसरी पनि सोधेँ, अनि बलात्कार हो कि होइन भन्दाखेरि बलात्कार पनि होइन। अब यो बलात्कार देखिँदैन, जस्तो कन्या जाति जस्ताको तस्तो सुरक्षित छ, पाठेघर पनि सुरक्षित छ भनेर डक्टरले त्यो भन्नुभयो मलाई। अब के हो त, विष खाएर मर्यो त भनेर मैले यसरी सोद्धाखेरि त्यो चाहिँ अहिले भन्न सकिन्न, भिसारा रिपोर्ट नआइकन हुँदैन यही भन्नुभयो डक्टरले। भनिसकेपछि त्यो कुरो सिद्धो। अब मरेको कुरो यसरी यकिन भनेर केही पनि थाहा नपाइसकेपछि उहाँले के भन्नुभयो भने अब लासको कुरो आयो। अनि लास लिएर कसरी जाने कि नजाने, लास लाने, अब त लास त लानुपर्ने भन्ने कुरो भएछ। मैले भने लास लाने भने मैले। अनि अब त्यो त तपाईँको विचार हो। अब तपाईँहरूले यसरी मरेको भनेर चाहिँ प्रश्न भन्न सक्नु भएन भने मैले लास लिएर के गरी मरेको भनेर लिएर जाने त, त्यसो भएपछि म लास बुझ्दिनँ भनेर मैले भनेपछि ल त्यसो भएर तपाईँहरू जाने भन्ने कुरो हो। हामी आइयो। अनि आइसकेपछि भोलिपल्ट तुरुन्तै हामीले प्रशासन कार्यालयमा बोलाएको। म गइसकेपछि एसपी साहबबाट कुरो के आयो भनेदेखि अलिकति घरमा जान पनि पाइएन। घरको चाहिँ त्यहाँनिर हामीले अनुसन्धान राम्रोसित गर्न पाइएन, घरका मान्छेलाई भेट्न दिएनन् भन्ने कुरो उहाँको असन्तुष्टि आइसकेपछि मैले के भने उहाँसित भने ल कहाँ भेट्नुपर्ने, कसरी भेट्नुपर्ने, कति बेला भेट्नुपर्ने त्यो कुरो मलाई भन्नुहोस्, त्यो म गराइदिन्छु। जुन ठाउँमा भन्नुहुन्छ तपाईँले त्यही ठाउँमा म गराइदिन्छु भनेर मैले एसपी साहबलाई पनि भनेको हुँ। भनेपछि त्यो भनेपछि उहाँले अब सबै हाम्रो परिवारका कति दाजुभाइ कति दिदीबहिनी भनेर कहाँ कहाँ घर कुन परिवार भनेर त्यो डाटा उहाँले लिनुभयो। लिइसकेपछि त्यो डाटा चाहिँ मैले दिएँ। अनि त्यो डाटा दिइसकेपछि हामी फर्केपछि भोलिपल्ट फेरि ल परिवारलाई लिएर आउनु भनेर आमालाई अनि जुन मृतकको दिदीलाई भाइलाई लिएर आउनु भनेर उहाँबाट कुरो आयो। कुरो आइसकेपछि गाडी पनि उहाँलाई पठाइदिनु भयो। पठाइदिइसकेपछि मैले उहाँलाई किन अनुसन्धानमा अप्ठ्यारो पार्ने त भनेर मैले यहाँबाट लिएर गएको। लिएर गएर उहाँ गरेँ। अब म त बाहिर बस्ने भएँ। अब अनुसन्धानमा त म त्योभित्र परिनँ। त्योभित्र नपरेपछि अब अनुसन्धानभित्र पर्नेलाई लगेर के सोध्नुभयो, कसो सोध्नुभयो त्यो कुरो उहाँले अब के गर्नुभयो त्यो कुरो गोप्य छ, हामीले आएको छैन। 2 दिनसम्म समथिङ मैले लिएर गएँ यहाँबाट। उहाँले भनेको बेलामा मैले परिवारलाई चाहिँ पुर्याइदिएको छु। अनि लिएर गइसकेपछि त्यहाँबाट त्यो सिद्धिसकेपछि यत्र तत्र त्यतिकै रहेको थियो। 25-26तिर अनि हामीलाई सूचना के आयो भनेदेखि ल सचिनलाई समातेको छ भन्ने कुरो आयो काठमाडौँमा। अनि सचिनलाई समातेको छ भनेपछि अब जुन चाहिँ अभियुक्त छ उसलाई समाउनु त हो नि यो भन्ने त हाम्रो त कुरो गर्नु। अभियुक्त भनेको त अभियुक्तै हो हाम्रो लागि त, दोषी रहेछ भने त दोषी नै हो भन्यो। हामीले त्यतिकै भयो। भइसकेपछि त्यहाँबाट झापाबाट मृतकको माइजू र मृतकको उतापट्टिको माइतीपट्टिको साना भाइ आउनुभयो, जुन शान्ति निरौला अनि लक्ष्मी खतिवडा, उहाँ त्यहाँ आउनुभएछ। अब मसित त्योभन्दा अगाडि चिन्जान पनि थिएन, भेटघाटो पनि थिएन उहाँहरूसित। आइसकेपछि अब त्यहाँ के कुरो भयो अनि कस्तो कुरो भयो अब त्यो कुरो मलाई थाहा भएन। म चाहिँ जाने 2 घन्टा त्यहाँ दिउँसो बस्ने हो, बेलुका म आफ्नै घरमा आउँथेँ, म त्यहाँ बस्दैन थिएँ। अनि त्यसै हुँदै थियो। हुँदै अब त्यहाँ प्रक्रिया गर्दैछ अरे, अब पक्रेको छ अरे भन्ने कुरो भएपछि अनि जुन मसान्तको दिन हो, अनि मसान्तको दिन त्यहाँनिर म पनि हुँ बसेको थिएँ। लक्ष्मी खतेवडाले एसपीलाई फोन गर्नुभयो, एसपी साहबले फोन गरेपछि अब त्यो उहाँले के भन्नुभयो मैले त्यति बुझिनँ। अनि ल तपाईँ बोल्नु अरे भनेर मलाई दिनुभयो त्यो फोन। अनि मैले फोन गर्दा एसपी साहबले के भन्नुभयो भने गुरु तपाईँले लास लिएर आउनुपर्ने भयो। अब त्यहाँ ठाउँ खाली थियो र तपाईँले राख्नु भएको, ठाउँ खाली नभए त तपाईँले राख्न पाउनुहुन्न थियो।
त्यसै कारणले तपाईँले ल्याइदिएको अर्काले पनि राख्छ, त्यहाँ त कति आउँछन् मलाई दबाब आइराखेको छ। लास्ट चाहिँ तपाईँले आज भोलिमा कसै गरेर पनि लिएर आउनुपर्ने भयो भनेर उहाँले मलाई भन्नुभयो। भनेपछि मैले भने ल ठिक छ सर, म अब यहाँ सल्लाह गर्छु, सल्लाह गरेपछि म अनि त्यसपछि डिसिजन गर्छु मैले भनेपछि अनि त्यहाँबाट मैले त्यहाँ के भन्यो भने ल अब यहाँ यस्तो कुरो आएपछि अब हामीले एक्लै निर्णय गर्ने कुरो हुँदैन। सर्वै सर्व भनेको यहाँको स्थानीय नै हुन्छन्, स्थानीयले जे भन्नुहुन्छ त्यही गरौँ न, स्थानीयले बोलाउनु, सकेसम्म आएसम्म उनीहरूलाई पनि बोलाउनु, अनि उता जुन यहाँ वडा अध्यक्षहरूलाई पनि बोलाउनु भनेर यसरी मैले भनेँ। अनि मैले बिचमा एउटा कुरो के छुट्यो भने जस्तो उहाँबाट त्यो लास्ट मैले नबुझेर बाहिर निस्केपछि मैले यहाँ फोन गरेँ, मैले लास्ट बुझ्ने है भनेर स्थानीयले पनि मैले त्यति बेला नै भनेँ, मेयर साहबलाई पनि मैले त्यति बेला फोन गरेर मेरो चित्त बुझेन, चित्त नबुझेपछि मैले लास्ट चाहिँ लिइनँ, मैले बुझिनँ भनेर मैले त्यति बेला मैले बाहिर निस्केपछि फोन गरिदिएँ आउँ। अनि त्यो भइसकेपछि त्यो मशान्तिको दिन त्यो कुरो गरियो, ल भोलि बिहान बोलाउनु, भोलि बिहान म पनि आउँछु, म पनि आएपछि कुरो गरौँला भने। अनि म यता फर्केर आएपछि सङ्क्रान्तिको दिन शुक्रबार म यहाँबाट गएँ। अनि गइसकेपछि मान्छेहरू यत्रतत्र सबै आउनु भएको छ, मेयर साहब पनि आउनु भएको छ, उपमेयर चाहिँ धेरै पछाडि आउनुभयो, अरू वडा अध्यक्षहरू पनि त्यहाँ आएर बस्नु भएको छ। बस्नु भइसकेपछि मैले यही कुरो राखेँ, अब एसपी साहबबाट यो कुरो आयो, अब हामी त यति बेला अन्यलमा छौँ, हामीले यो गर्ने यो नगर्ने भनेर हामीले त्यो छुट्याउन सकेका छैनौँ। अब के गर्ने, अब सचिनलाई एकजनालाई पौडेको छ भन्ने कुरो आएको छ सुन्नमा, अब त्यति हो, त्यहाँभन्दा अरू पक्रेको छैन, के गर्दा उपयुक्त हुन्छ यसो राय दिनुहोस् भनेर मैले यही कुरो राखेँ। यो कुरो राखेपछि यो कुरोको फलो हुँदै थियो, अब कसैले के भन्ने कसैले के भन्ने भन्ने एउटा आफ्नो आफ्नो फलो त हुँदै थियो त्यहाँ। अनि लक्ष्मी खतिवडाले के अरे शान्ति उसले निरौलाले अब यहाँ लास्टलाई जसोको तसो गरेर ल्याउनुपर्छ, अब यहाँ त्यही बायो आयो के आयो भनेर उहाँले भन्नुभयो। त्यो उहाँले त्यो भनिसकेपछि त्यहाँनिर जनताहरू जुन आक्रोशित हुनुभयो, त्यति बेला आक्रोशित भएर उहाँहरूले के गर्नु भने ल एउटा आफन्त भेट्यो भनेर अर्को आफन्त पनि पर्छ भनेर तपाईँहरूले लुकाउनुका लागि यो चाहिँ लास्ट लुकीछिपी गरेर चाहिँ छिपाउनु खोज्दै हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि अनि त्यसमा वाद विवाद निकै भइसकेपछि अन्तिममा उहाँहरूले के भन्नुभयो भने ल ठिकै छ, तपाईँहरूले हाम्रो विवरजी लास्ट लिएर आउनुभयो अथवा केही काम गर्नुभयो भनेदेखि हामी सामाजिक बहिष्कार गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। भनेर उहाँहरू हिँड्नुभयो। हिँडिसकेपछि मलाई पनि यस्तो लाग्यो सामाजिकै बहिष्कार गर्ने भनेपछि त अब त्यो हामी त ठुलो होइनौँ नि स्थानीय भन्दा त, अब त्यो भएपछि यतापट्टि नजाने, अब जे भन्नुहुन्छ त्यही जाने भने म त्यहाँबाट उठेर हिँडेँ, म आएँ। म घर आइसकेपछि शनिबारको दिन बिहान फोन आयो फेरि उहाँबाट, जुन मृतकको आमाले फोन गरिसकेपछि तपाईँ आउनु परेन भने म गएपछि अनि एउटा जुन किशोर निरौला भन्ने त्यहाँ आइपुगेको रहेछ। जुन किशोर निरौला म यहाँबाट लास लिएर जाँदाखेरि उसले मैले चिनेको थिएन, उसले त मलाई चिन्यो नि, किनभने लास ठुलाबाले लास लिएर आउँदै हुनुहुन्छ भने त युट्युबरले भनिसकेको थियो, मलाई त उसले चिन्यो। तर उसले मसित त्यो दिन भेट गर्न पनि चाहेन, मसित बोल्नु पनि चाहेन, मलाईसित त्यहाँ हेर्न पनि चाहेन। उसले बाहिरै हेरेर के बुझ्यो के हेऱ्यो अब त्यो कुरो मैले थाहा पाइनँ। गएको रहेछ अनि गएपछि त्यहाँ कोहीसित भनेको यो लास किन राखेर लिएर गए पनि हुने हो, यो नलगिकन किन राखेको पनि भनेको रहेछ। अहिले पछि थाहा भयो। अनि त्यो दिन अचानक त्यो शुक्रबार बेलुका त्यो आएको रहेछ। शनिबार बिहान म गइसकेपछि अनि लक्ष्मी खतिवडाले के भन्नुभयो भनेदेखि ल लास लिएर आउने चाहिँ हाम्रो यहाँ कुरो भयो, अब लास लिएर आउनुपर्छ, लास राख्नु हुँदैन भन्ने कुरो उहाँले गर्नुभयो। अनि मैले के भने अनि लास त लिएर आउने, अनि सबै सहमति हुनुभएको छ त गाउँका भनेर मैले यसरी भनेँ। गाउँका सबै सहमति हुनुभएको हो त्यो भनिसकेपछि सबै सहमति भइसक्नुभयो। यहाँ अब पहिला हामीले नबुझेर रहेछ, अहिले हामीले सबै बुझिसकेपछि अब लास लिएर आउने नराख्ने तपाईँहरूले उतै पशुपति लगे पनि लानुहोस्, घर मिलाएर ल्याउनुहोस् अथवा देवघाट लगाएर लगिरहनुहोस् भनेर सबैले मलाई फोन आएछ सबै। अनि राजु जुन एउटा सेडै भन्ने त्यहाँको पहिलेदेखिको ऊ त्यहाँ सहयोग गर्ने अथवा संयोजकै हुनुहुन्थ्यो, उहाँले सहमति गर्नु त उहाँकै गाडीमा जाने हो, उहाँले नै गाडीमा लिएर जाने, उहाँकै गाडीमा जाने भन्ने कुरो भइसकेपछि अलिक ठिकै छ। अब गाउँका सहमति भयो भने त गाउँभन्दा त म ठुलो होइन नि त भने, अब राजु नै जाने हो पहिलेदेखि गर्ने मान्छे नै जाने हो भनेदेखि म किन जानु पर्यो र भने म गइनँ। म घरतिर फर्केर आएँ। म अलिकति त्यो दिन स्वास्थ्य पनि ठिक थिएन, ज्वरो आएको थियो, चारैपट्टिको धपेटीले गर्दा म गइनँ। नगएपछि म घर आएँ। घर आएपछि अब त्यहाँ के कुरो भयो, उहाँ गएपछि सूर्य कार्यालयमा गएपछि यो शनिबार 2 गतेको कुरो हो। अब कसो भयो के भयो त्यो कुरो मैले थाहा पाइनँ। अनि
अब बेलुका आएपछि गाउँमा मान्छे पनि भेला भएका थिए अरे भन्ने कुरो म पछि सुन्न आएको हो। अब के भयो कसो भयो त्यो कुरो मलाई राम्रो जानकारी भएन। म जति आफूसित राम्रो जानकारी छ त्यति मात्रै दिन सक्छु, अरूको कुरोमा म जानकारी दिन सक्दिनँ। अनि 3 गते आइतबारको दिन मलाई बिहानै फोन आएको थियो। म 4 बजे यतापट्टि एकजना गाउँकै बुवा बित्नुभयो। बितिसकेपछि मलाई फोन आएपछि म गएँ मलाई जानु भनेर निस्किसकेर उहाँ पुगिसकेको थिएँ। पुगिसकेपछि मलाई फेरि तपाईँ आमाले फोन तपाईँ आउनु पऱ्यो भनेर फोन गरेको थियो। म हिँडिसकेँ, म अहिले उसमा यो भनिनुले पनि मैले पनि त्यही भनेर सोधिनँ। म अहिले गइसकेँ अनि मलाई हिँडिसकेँ भने म गएँ। मलाई म यतापट्टिको त्यो श्रद्धा पनि सोधिनँ, म गइनँ। अनि बेलुका एकैचोटि आइतबार बेलुकामा मलाई फर्केर आइसकेपछि अनि फोन गर्दाखेरि पो थाहा भयो लास्ट लिन गइसक्यो अरे भन्ने कुरो थाहा भयो। अनि 4 बजीको फ्लाइट छ अरे, प्लेनमा जाने अरे। को जाने त भन्दाखेरि किशोर निरौला र अनि मृतकको बुबा जाने अरे भन्ने कुरो त्यो मलाई सुन्नुमा आएपछि भइहाल्यो। अब मिलेको छ भनेपछि मिल्यो होला भयो होला भने मैले त्यसमा कुनै प्रतिक्रिया दिइनँ। अनि नदिइसकेपछि भोलिपल्ट लास आउने कुरो भयो 10-11 बजे 12 बजेको समथिङ लास आउने कुरो भइसकेपछि अब लास नै बुझेर आइसकेपछि त म त अन्त्येष्टि गरेर त जानुपर्ने भयो भनेर जब म यहाँबाट आफ्नो साधन लिएर गडौली पुगेको थिएँ। गडौली पुग्दाखेरि एउटा बस त्यहाँनिर ल्याएको रहेछ। तर त्यहाँ मान्छे गाउँका भन्ने ओल्ला घर पल्ला घर कोही पनि देखिनँ मैले। कोही पनि त्यहाँनिर हामीसित यसो देखेँ भने पनि फर्केर हेर्नु कोही पनि बोलेनन्। नबोलेपछि त्यति बेला थाहा पाएँ कि मसित राम्रोसित तिनीहरूमा सहमत भएको रहेनछ भन्ने कुरो मैले त्यति बेला थाहा पाएँ। अब त्यति बेला थाहा पाइसकेपछि अब लास्ट आइपुग्यो देवघाटमा। अब भाइलाई एक्लै छोड्नु भएन। अब त्यो त मेरो नैतिकताले पनि दिँदैन, किनभने भाइलाई एक्लै लास्ट लिएर आएपछि अब त्यहाँनिर के गरेर रहेछ त फेरि भन्दाखेरि उहाँ गएर यहाँबाट चाहिँ प्लेनमा जाने अब टिकट कसरी मिलाएका थिए त्यो किशोर निरौला। उहाँ गएपछि भाइलाई मात्रै लास पठाउनु पर्थ्यो कि एकजना साथी अथवा आफू आउनु पर्थ्यो। न त त्यो हराउन्जेल त्यो व्यक्ति आएको थियो, न त त्यो यहाँ मरेको लास भेट्दाखेरि आएको थियो। एकैचोटि लास लिएर गएपछि बाहिर बुझ्ने अनि एकैचोटि लास लिएर फुत्ता आएर चाहिँ स्यालले कुखुरा टिपे जस्तो टिपेर लिएर जाने, कसैलाई पनि सम्बोधन नगरिकन टिपेर लिएर गएर अनि त्यहाँबाट फेरि लास चाहिँ एक्लै पठाएर ऊ आफू पनि नआउने कसैलाई पनि नपठाउने यो नीति अलिकति मलाई यहाँनिर शङ्का लागेको थियो। अब हामीले दाह संस्कार सकिएपछि अब अहिले 13औं दिनसम्म हामीले काम गर्दाखेरि गाउँका मान्छे कोही पनि ओल्लो घर पल्लो घर यहाँ अहिले पनि त्यहाँ पानी बार छ, त्यहाँ केही छैन। अब भाइ अस्तिको दिन बिरामी भएछ राति 8 बजे, हिजो उठाडि अस्तिको दिन फोन आएपछि राति 8 बजे यहाँबाट हामी गएपछि त्यो एउटा केस के भएछ उसलाई भनेदेखि अलिकति त्यो बिहोस पनि छोप्ने काम्ने अब यस्तो होला। अब सोचाइ पनि होला कोही बेला घर पल्लो घर नआउने। अब कोही नआएपछि त्यो त्यसले पनि त मानिसले अलिकति मानसिक सन्तुलन बिग्रिन्छ। अब बिग्रिसकेपछि उसलाई छेउ घर पल्लो छेउ घर कोही पनि नआएपछि अब मेरो भनाइ कहाँनिर रह्यो त भन्दाखेरि जस्तो उहाँहरूले मलाई शुद्ध झुट्टो बोलेर लक्ष्मी खतिवडा अनि शान्ति निरौला अनि किशोर निरौला यी 3 जनाले मलाई झुट्टो बोलेर सबै चाहिँ गाउँले चाहिँ सहमत छन्, राजु पनि सहमत छन् यसमा भनेर झुट्टो बोलेर अनिखेरि म गएर स्यालले कुखुरो टिपे जस्तो टिपेर त्यो लास पठाइदिएर आफू चाहिँ गाएको निक्यो र अनि घरमा गाउँमा आगो लाएर हिँड्नु मिल्छ कि मिल्दैन र त्यो आगोमा पानी हाल्नु पर्छ कि पर्दैन। अब मेरो प्रश्न यहाँनिर एउटा छ। अब अर्को प्रश्न अहिलेसम्म हामीलाई प्रहरीबाट प्राप्त भएको भनेको सुजिता भण्डारीले दाइसित बिहा गर्ने भनेको, दाइ नमानेको, अनि दाइ नमानेपछि मर्छु भनेर उसले भनेको, त्यो हातमा आफैले ब्लेडले काटेको मर त भनेर उसले भनेको भन्ने र यो चाहिँ अहिलेको जुन केस परेको अहिले जुन जाहेरी दिएको छ अब अहिले जुन पछिल्लो जाहेरीमा दुरुत्साहन भन्ने कुरो आयो। त्यो जाहेरी दिँदाखेरि पनि मलाई कसैले पनि बोलाएको पनि होइन, त्यसमा म संलग्न छैन। नबोलाएपछि त थाहै भएन, थाहा भयो नभएपछि त संलग्न छैन। अनि अब अहिले यतापट्टि चाहिँ के भएको छ भनेदेखि यतापट्टि पनि दाइको छोरो यतापट्टि पनि भाइकी छोरी भएर यो केसलाई झिसमिस पारेको ठुला बाले भन्ने कुरो यत्र तत्र सर्वत्र मलाई गाउँका मान्छेले मुखै भन्न चाहिँ लागिसकेका छन्। त्यो भएर मैले यसलाई नै छर्लङ्ग पारिदिन्छु भनेर अब यहाँनिर मैले तपाईँहरूले आज भेला गराएको। अब एउटा कुरो के हो त त्यहाँनिर भन्दाखेरि जस्तो प्रहरीले अब अहिले रिपोर्ट पनि आइपुगेको छैन, भेसालाई पठाएको रिपोर्ट पनि आइपुगेको छैन भनेको छ, त्यति मात्रै ढिल निकालेको छ। अनि फेरि अब उता डाक्टरले भनेको छ शारीरिक सम्बन्ध हो कि होइन भन्दाखेरि पनि त्यो जस्ताको तस्तो छ, त्यहाँनिर बलात्कार भएको छैन भनेर भनेको छ। अनि आत्महत्या गर्ने कसरी निस्क्यो यहाँनिर यसमा पनि मलाई अलिकति शङ्का छ। होला प्रहरी प्रशासनलाई पनि कहीँबाट चाहिँ दबाब परेको होला, त्यो कुरो पनि होला, त्यसैले हो कि अब
अहिलेसम्म हामीले त्योभन्दा अरू केही देख्न पनि पाएका छैनौँ, सुन्नु पनि पाएका छैनौँ। अब मलाई यतापट्टि सबैको चाहिँ यो झिसमिस पार्ने केस झिसमिस पार्ने भनेको ठुल्बुबाले भन्ने कुरो यहाँनिर आएको छ। अब मेरो भनाइ अहिले के छ त भनेदेखि यति बेलाको भनाइ भने प्रहरी प्रशासनले पनि राम्रो छानबिन गरोस्, यसमा अझै पनि छानबिन गरोस्। मेरो भाइ दोषी रहेछ भने पनि लैजाओस्, म कुनै दोषीलाई दोषी भन्नुपर्छ, कालोलाई कालो भन्छु, म सेतोलाई सेतो भन्छु, म कुनै मलाई अप्ठ्यारो छैन। म रहेछु यसमा, म गर्छु, मलाई चाहिँ शङ्का लाग्छ भने पनि म पनि कठघरामा गएर उभिन तयारी छु, मेरा परिवारलाई पनि लगेर उभ्याउन तयारी छु। मेरो एउटा भनाइ यो छ। अर्को भनाइ मेरो के छ भनेदेखि जस्तो उहाँहरूले ती 3 जनाले ढाँटेर त्यसो गरेर उहाँहरूले चाहिँ त्यो सल्लाह नगरिकन हामीले सल्लाह मिलिसक्यो, गाउँसित सबै सल्लाह भइसक्यो भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले आएर त्यो गाउँमा कसरी हुन्छ, त्यो गाउँमा उनीहरूले सुमधुर त्यहाँ सम्बन्ध कि बनाइदिनु पर्छ, होइन भने त्यो घरमा चाहिँ केही भयो, फेरि अर्को घटना भयो भने त्यो जिम्मेवारी चाहिँ किशोर निरौला, शान्ति निरौला र लक्ष्मी निरौला, यी 3 जना एकदम, लक्ष्मी खतिवडा, यी 3 जना एकदम त्यो जिम्मेवारी उहाँहरू हुनुपर्छ। यो चाहिँ मेरो एकदम भनेको। त्यस पछाडि मैले यो कुरो कहाँ पनि राखेको थिएँ, 18 गते 15 गते हामी कामबाट निस्क्यौँ। 18 गते मैले जिल्ला प्रशासन कार्यालयमा, प्रहरी कार्यालयमा पनि मैले फोन गरेर सर यस्तो यस्तो भएको छ, त्यहाँ घरमा कोही पनि आउँदैनन्, त्यत्रो कामभरि पनि कोही आएनन्, तपाईँहरूले यो व्यवस्थापन कसरी गरिदिनुपर्छ, गरिदिनु पऱ्यो नि भनेर मैले भन्दाखेरि हो र भनेर उहाँले भन्नुभयो। हो, एकदम हो, कोही आएका छैनन्, म त्यत्रो दिन बस्दाखेरि कोही आएनन्, अहिले पनि कसैले आएका छैनन्, त्यहाँ ट्र्याक्टरसम्म नलाइदिने कुरो भइरहेको छ अरे गाउँमा। अब त्यसलाई कसरी मिलाइदिने त भन्दा म अध्यक्षलाई सोध्छु, त्यहाँबाट अध्यक्षलाई सोधेर म त्यो कुरो गरिहाल्छु भन्दा ल भरे भोलिमै तपाईँ त्यो कुरो गर्नुहोस् भनेर मैले भनेको थिएँ। अहिलेसम्म त्यो कुरो किन भएन, त्यो जिल्ला प्रशासन के भएर मुख दर्शक भएर हिँड्यो, त्यो पनि एउटा मेरो प्रश्न छ। अनि उतापट्टि त्यो दिन मैले मेयरलाई फोन गरेको, मेयर साहबको फोन लागेन, उपमेयरलाई फोन गरेको थिएँ। उपमेयर चाहिँ त्यो दिन गुरु म त काठमाडौँ छु, म के को परीक्षा छ, परीक्षा दिन आएको 15-16 दिन भयो, अझै मलाई त 5-7 दिन लाग्छ, तैपनि म त्यहाँ कल गरौँला सोधौँला भनेर भन्नुभएको थियो। अब त्यो सोध्नुभयो त्यो कुरो उहाँहरू जान्नुहुन्छ। अहिलेसम्म यहाँ घरमा कोही आएका छैनन्, त्यसै कारणले कि त त्यो उहाँ 3 जनाले त्यो कुरो आएर सुमधुर बनाइदिनु पर्छ कि भोलि केही भयो भने उहाँहरूले जिम्मा लिनुपर्छ। यो चाहिँ म दावाका साथ भन्छु, किनभने भाइको अभिभावक दाइ हुन्छ नि। अब एउटा कुरो त्यो हो। अनि अर्को कुरो, अब मर्ने विषयमा त 1, 2, 3, 4 त्यहाँ त हजारौँ जनताले हेरेको छ, देखेको छ सबैले। त्यहाँ आत्महत्या गरेर मर्ने ठाउँ पनि छैन, त्यहाँ आत्महत्या गर्नलाई त्यत्रो 5 किलोमिटर माथि जान पनि पर्दैन, एउटा दबाई पनि खुट्टा खाएर घर पछाडि गएर खाए पनि मर्छ मान्छे। त्यो कुरो यसरी भन्छु म। एउटा कुरो, त्यो 3 घन्टा लाएर मान्छे जुन मर्नलाई हिँड्छ भने उसलाई रिस उठ्छ कति बेला भने, उसको ग्लानी हुन्छ कति बेला भने 1-1.5 घन्टा ग्लानी हुन्छ, 1-1.5 घन्टा पछाडि उसको मन मस्तिष्क भनेको फेरि फिर्ता भएर त्यो त्यस्ता ठाउँमा जान सक्दैन। त्यो एउटा मेरो भनाइ त्यो पनि छ। किनभने 1-1.5 घन्टाभित्र मान्छे मरेन भने म जुन काम पनि गर्न आँट्यो भने 1-1.5 घन्टाभित्र त्यो जुन आफूलाई उत्साह आउँछ त्यति बेला गर्न सक्यो भने त्यो काम गर्छ। त्यति कटिसकेपछि त्यो काम कुनै पनि गर्न सक्दैन। मर्ने पनि त्यही हो, त्यो 5 घन्टा लाएर मर्दैन मान्छे। त्यो पनि राम्रोसित छान्दिनुहोस्, घरकै परिवार रहेछन् भने पनि राम्रोसित छान्दिनुहोस्। अब यहाँनिर उनीहरूले ती 3 जनाले किन त्यसरी चाहिँ यो काम गराएर यो दोष चाहिँ मलाई आयो, यो दोष मपट्टि आयो र यो दोषको भागी चाहिँ किन म आउनु पर्यो त अहिले? यो तपाईँले यो 3 जना चाहिँ को हो? यो 3 जना भन्नुभयो नातेदार भनेको माइजू, एउटा मृतकको माइजू, एउटा मृतकको सानाबा, एउटा मृतकको मामाको छोरो। नाम भन्नुहोस् न। नाम भनेको किशोर निरौला भनेको मामाको छोरो, मृतकको अब दुइटै भयो। अभियुक्त भने पनि अभियुक्तको पनि पर्छ, त्यो मृतकको पनि पर्छ। लक्ष्मी भनेको चाहिँ उनीहरूको त्यो जुन मृतकको चाहिँ साना भा ऊ चाहिँ खतिवडा, लक्ष्मी नाम भन्नुभयो। अर्को शान्ति निरौला, उहाँ चाहिँ मृतकको कान्छी माइजू। उहाँले चाहिँ तपाईँलाई के आरोप लगायो, के कारणले सुमधुर सम्बन्ध भएन, के? हामी महिला हेर्न नजाउँला ल, कुरो अलग छ। हाम्रो बुवा हुनुहुन्छ, मृतकको बुवा हुनुहुन्छ, मेरो अङ्कल ससुरा हुनुहुन्छ, मेरो श्रीमान देवरहरू हुनुहुन्छ, जुन मृतकको भाइ हुनुहुन्छ होइन, भिनाजुहरू हुनुहुन्छ, उहाँहरूले त हेर्न पाउनु पऱ्यो नि, किन हामीलाई देखाइएको छैन? भिजेर रिपोर्ट आउनुपर्ने कति दिनमा हो र कति दिन लाग्छ? अझसम्म कति दिन हामीलाई लुकाएर राख्नुहुन्छ? यसमा पैसाको चलखेल भयो कि पार्टीको दबाब भयो, त्यो कुरा खुलस्त हामीलाई चाहियो। हजुरको नाम परिचय दिनु। मेरो नाम दुर्गा भण्डारी। तपाईँ चाहिँ के हो? मृतकको अथवा चाहिँ सचिन? भाउजू, 2 जनाको भाउजू हो। मेरो एउटा देवर, मेरो नन्द। भनेपछि भाउजू है? हजुर। भन्नुहोस् न। त्यति नै हो। त्यो हामीलाई भिडियो किन देखाइएन छ भनेर किन हल्ला गरियो होइन? अनि बहिनीको अब दुनियाँ त्यो के सम्बन्ध छैन भने फेरि कसरी पहिला चाहिँ भने, अनि यो चोर त्यो जुन छ नि अहिले त्यो हाम्रो अभियुक्त भाइ
उहाँ भनेर पत्ता नलाग्दा पनि यो त एकदम मसुर मान्छे हो, जसले तैँले यस्तो गर्न सक्दैन, यो गर्ने मान्छे एकदम चलाक छ भनेको अरे होइन। अहिले पछि गएर त्यो कुरा कहाँ गएर अड्क्यो त नि? अब एउटा कुरो के थियो भनेदेखि यहाँनिर के भइरहेछ त त्यो? फेरि जुन दिनसम्म लास आएको थिएन, लास नआउन्जेल त्यहाँ प्रहरी कार्यालयमा हामी जाँदाखेरि नि यो अभियुक्त बहुत चलाक छ, एकदम चलाक छ भनेको थियो। अब लास आएर त हामीले अन्त्येष्टि गर्ने बित्तिकै यो मोडिएर चाहिँ उसमा आत्महत्यामा यो पुग्यो। एउटा कुरो त्यो छ। अर्को कुरो जुन मृतकको दिदी सरिता, कान्छी दिदी, के अरे मृतक होइन, जुन अभियुक्त भनिएको अभियुक्तको दिदी सरिताले अस्ति के अन्तर्वार्ता दिएको थियो भनेदेखि जुन उसले काठमाडौँमा बोलाएको रहेछ, काम खोजिदिन्छु अनि यो ल्याङ्ग्वेज भाषा के पढ्ने विदेश जाने भनेर उसले बोलाएको रहेछ। सुजिता भण्डारीलाई सचिनले बोलाएको रहेछ काठमाडौँमा, त्यसको काठमाडौँ बस्दो रहेछ। अनि बोलाइसकेपछि ऊ गएपछि अब कति दिन बसी 10 दिन जति लगभग दिदी भिनाजु कहाँ बसेछ, थामकोटमा दिदी भिनाजु। 10 दिन पछाडि उसले चाहिँ काम खोजिसक्यो भनेर फोन गरेपछि उहाँ पुऱ्याइदियो। अनि पुऱ्याइदिइसकेपछि उहाँ लगेपछि उसले हाम्रो एउटा मेरो ठुल्दाईको छोरो पनि छ, उसित त फोन भइराखेको रहेछ। फोन गर्दा सचिनले के भनेको छ, यहाँ छैन, मसित छैन, मैले राखेको छैन भनेर उसले त्यो पनि राखेछ। अनि त्यहीँ बसेको रहेछ। आखिरीमा पछि सरिताले फोन के अरे त्यहाँ अस्तिको उ गर्दाखेरि उसको दिदीले फोन यहाँ अन्तर्वार्ता दिँदाखेरि के भनेको थियो भनेदेखि भाइ मेरोमा आएको थियो, अनि त्यहाँ उसले काम गरेको तलब पनि मेरोमा ल्याएर राखिदिन्छ। बहिनी आएकी छ चितवनबाट, अब बहिनीले आएकी छ, उसले नि अब काम खोजिदिनु भनेको छ। मैले त्यो पनि अब मलाई जिम्मेवारी छ, अब उसलाई पनि घरमा त्यस्तै हो, यहीँ गर्ने यहीँ खाने भनेर भनेको छ। त्यो भएपछि अब उसलाई पनि मैले व्यवस्था मिलाइदिनुपर्छ भनेर उसले भनेको रहेछ। अनि मम्मीलाई नभन्नु है यो कुरा, मम्मीलाई भनेपछि फेरि मम्मीलाई टेन्सन हुन्छ भनेर उसले भनेको भनेर उसले सरिताले दिएकी थिए। अब उसलाई पनि त यो कुरो थाहा रहेछ नि त, त्यो गएर त्यहाँ बसेको पनि त थाहा रहेछ। त्यसले पनि त हामीले एकल फोन गर्न सक्थ्यो होला नि, यस्तो भएको छ है भन्न सक्थ्यो नि। किन अहिले पछाडि गएर त्यो जुन हराउँदाखेरि पनि तिनीहरूले हामीलाई फोन गरेनन्, त्यो निस्केनन्, हराएर काम नगरून्, त्यो काम नसकुन्, भेटेर काम नसकुन् निस्केनन्। जब काम 9 दिन कि कति भएको थियो, अनि त्यो 9 दिनका दिन उनीहरू चाहिँ अन्तर्वार्तामा आएर त्यसरी भने। त्यो पहिले भनिएको भएदेखि यस्तो छ भनिएको भए पनि त हामी त्यसमा सतर्क के हुन्थ्यो होला नि, एउटा कुरो त्यहाँनिर छ। अनि अर्को कुरो अब जस्तो सचिनले मर त भनेर उसले भन्यो, त्यो दिन हामीलाई अथवा उसका आमालाई अथवा उसका अङ्कल आन्टीलाई उसले फोन गरिदियो, यस्तो भनेको छ है तपाईँहरूको छोरीले, म यस्तो जिम्मेवारी छैन नि भनिदिएको भए पनि त त्यो पनि त हामीले पनि केही सुरक्षा अप्नाउन सकिन्थ्यो होला नि। त्यो पनि भनेन उसले, भन्ने कुरो यसरी आएको छ। अब यसमा हामी बहुत अप्ठ्यारो यहाँनिर कुरो छ। अब त्यहाँनिर आफै मर्न त्यहाँ जानै पर्दैन, मर्दैन त्यो 5 किलोमिटर त्यो 3 घन्टाको बाटो, त्यस्तो अप्ठ्यारोमा चाहिँ हामी 31 जना बस्दाखेरि बिहान चाहिँ के अरे निगाले चित्त लमक हिँडेको ठाउँ हो त्यो, त्यसरी हिँडेको थियो आनन्दसित भने। त्यस्तो ठाउँमा पुलिसले भनेको थियो त्यहाँनिर बिहान त्यो निगाले चित्त हिँड्दाखेरि हतियार बिना त हामी आउन सक्दैनौँ यार यो ठाउँमा, यस्तो ठाउँ रहेछ, यो त म त एक्लै आउन सक्दिनँ हतियार बिना। पुलिसले भन्ने ठाउँमा एकजना गएर त्यो महिलाको गएर एउटा केटी गएर मर्न सक्छ, त्यो सक्ने त स्थिति नै छैन। जस्तै यो सबको विषय भन्नुभयो, त्यो सब बुझ्नुभन्दा पहिला सिडिओ कार्यालयमा तपाईँको परिवारको आफन्त को भएर एउटा जङ्गल बाटो छ, त्यहाँ चाहिँ सिडिओ साहब एसपी साहबहरूले चाहिँ अलिकति घटनाको ब्रिफिङ गरेपछि चाहिँ परिवारको सदस्य सहमत भएर अनि सब बुझ्ने भन्ने कुरो भएको भन्ने आएको थियो। के हो मलाई त थाहा छैन, म गएको छैन। मैले त के भनेर छोडिदिएको भने सहमत भयो, कसको भयो के भयो त्यो कुरो मलाई थाहा भएन। मैले यतिमा छोडिदिएको हो कि गाउँ सबै सहमति भइसके भनेर लक्ष्मी खतिवडाले भनेको हुनाले गाउँकै सहमति भएपछि त ठिकै छ त, मैले गाउँको उसमा छोडिदिएको। किनभने मभन्दा त गाउँको ठुलो लास्ट लिएर काठमाडौँ जानुभएको थियो होइन, त्यसपछि तपाईँ लास्ट छोडेर फेरि चितवन आउनुभयो, उति बेला कति दिनमा भोलिपल्ट म त्यो उ गरिसकेपछि त्यही जुन एम्बुलेन्समा लिएर गएको त्यही एम्बुलेन्समा फर्क्यो, जुनमा गएको। त्यसपछि घटनाक्रमको विषयमा तपाईँलाई थाहा छैन? त्यो पछिको घटना विषयको मैले थाहा भएको त्यति हो। तपाईँले यो सचिनको परिवारतर्फ चाहिँ उनीहरूलाई धेरै कुरा थाहा थियो तर उनीहरूले केही जानकारी दिएनन् भन्ने कुरा गर्नुभयो, जबकि यो अब यी सबै कुराहरू सुजिताको घरतिर पनि त थाहा छ, ऊ सचिनसँग बसेको भन्ने कुरा थाहा थिएन सुजिताको। अब त्यो कुरो चाहिँ उनीहरूलाई सोध्नुपर्छ, किनभने अब हामी त उयो 1.5 महिना 1 महिना त 3 महिनामा भेट हुने हो। अब भेट भएका दिन सबै राम्रा छन्। अब त्यहाँ कहिले आउँथ्यो, के गर्थ्यो, कसरी बस्थ्यो, के गर्थ्यो भन्ने कुरो चाहिँ त्यो चाहिँ उनीहरूलाई नै थाहा छ, त्यो मलाई थाहा छैन। दाजु बहिनी बस्दाखेरि परिवारले पनि शङ्का गर्ने कुरा हुँदैन, तर यो घटना भइसकेपछि त यस्तो भएको थियो भन्ने क्लु त यो सानो क्लुले नै अनुसन्धानलाई चाहिँ सजिलो हुन्थ्यो। त्यो हराइसकेपछि यस्तो यसरी यहाँ बसेको थियो, त्यति दिन बसेको थियो, उनीहरू 2 जना अलगै बसेको थियो भन्ने कुरा त त्यहाँ खुलेन। धेरै पछाडि पुलिसले अनुसन्धान गरिसकेपछि मात्र खुल्या हो। अब
उही पुलिसले भनेपछि सचिनलाई पक्रिया छ अरे भनेर पुलिसले भनेपछि मात्रै मैले थाहा पाएको हो सचिन पक्राउ पऱ्यो अरे यो विषयमा भनेर त त्यो प्रहरीले भनेपछि मात्रै मैले थाहा पाएको जस्तो तपाईँले त्यो ठाउँको विषय भन्नुभयो पुलिस एक्लै जान नसक्ने त्यो गाह्रो ठाउँ यतै मर्न सक्यो भन्ने कुरो यो भन्नु खोजेको चाहिँ तपाईँले उसले आत्महत्या नगरेर अरू केही घटना भएको हो भन्ने त्यो त मारेको एकदम त्यो हत्या नै हो त्यो एउटा बोतल त्यही पनि स्प्राइटको उसमा बोतल एउटा बोतल बोकेर मर्नका लागि त्यत्रो 5 किलोमिटर माथि त जाँदै जाने त्यत्रो जङ्गल छन् गडौलीको ठाउँमा त्यत्रो चारैतिर जङ्गल छन् एकतिर गएर खान सक्थ्यो बेलुकी खाएर बाहिर सोधिने कसले थाहा पाउने थियो जस्तो अब आज तपाईँले यहाँ पत्रकार सम्मान गर्नुको कारण चाहिँ एउटा चाहिँ मलाई चाहिँ घटना डिसमिस गर्ने आरोप आयो भन्ने एउटा पछि भयो अर्को पछि चाहिँ जस्तो सुजिताको परिवारहरू चाहिँ सामाजिक बहिष्कार कारण पऱ्यो यो चाहिँ वातावरण मिलाइदिनु पऱ्यो भन्ने कुरा मात्रै हुँदैन अब त्यही हो अनि अब उसले जुन सुचिता हो त्यसले पनि न्याय त पाउनु पर्यो सुजिताले न्याय त पाउनु पर्यो मैले आफै मर्न गएको थियो त्यो ठाउँमा बिख खान छैन आमा बुवा मैले अब पुरुषको पनि त भर भएन नि त त्यो भाइले मानव भाइ योजनाका रहेछन् भाइले मारेका रहेछन् जे भए पनि अरू त लुकेका छन् नि प्रहरीले किन खोजी गर्नु भोलि हामी धरामा पऱ्यो भने को जिम्मेवार हुन्छ हामीलाई पनि हाम्रो ज्यानको सुरक्षा चाहियो नि त माग्नु हामीलाई केही नै होला अरू पनि छोरीचेली छन् दुनियाँको छ नि दुनियाँको अब सबै घरभित्र बसेर सबै काम समाधान हुन पढ्न जानुपर्छ जुनै सामाजिक काममा जालान् कोही केमा जालान् कोही केमा जालान् हाम्रो सुरक्षा कसले दिनु गर्ने सुरक्षाको ग्यारेन्टी कसले लिन सक्छ कसले लिन्छ तपाईँहरूलाई चाहिँ सचिन दोषी हो भन्ने लाग्छ लाग्दैन प्रहरीले निकाल्नुपर्छ त्यो कुरा प्रहरीले हामीले यस्तो पायौँ उस्तो पायौँ भनेको छ नि त सचिन दोषी हुने र नहुने भनेको यहाँनिर बाज्य हो त्यहाँ कहाँनिर बाज्य भने अब डाक्टरको रिपोर्टमा र यतापट्टि भनेमा त बाज्यो नि त्यो कुरो यतापट्टि आत्महत्या भनेर यतापट्टि दुरुत्साहन मात्रै भनेर भनिया छ उतापट्टि डाक्टरले चाहिँ यो बलात्कार हो कि होइन भन्दाखेरि बलात्कार होइन पनि भनेको छ अब कसरी सम्बन्ध भयो त बलात्कार नभइकन कसरी सम्बन्ध मात्रै कसरी भयो र कसरी मर भन्ने बित्तिकै ऊ मऱ्यो तपाईँ कन्फ्युजन हुनुहुन्छ भन्नु हो म त्यसमा कन्फ्युजन छु मैले यो कुरो मैले बुझ्न चाहेको छु सबैबाट यस्तो हुन सक्दैन सचिन चाहिँ तटस्थ सुजिताले चाहिँ आफ्नो तर्फबाट मात्रै प्रयास गरिरह हामी बिहे गरौँ अलग्गै बसौँ भनिरह जस्तो हुन सक्दैन त्यो हुन सक्दैन नि त त्यो सचिनले भन्न सक्नु पर्थ्यो नि त यसो भनेको छ तपाईँको छोरीले भनेर त उसले भन्नु कसैलाई सूचना दिनु पर्थ्यो नि त कोठा खोजेर राखेको भन्ने कुरा उसले त कोठा खोजेर मैले छुट्टा राखेको छ भनेर त सबैसित उसले फोन गरेर आफ्नो कोठामा राख्ने अनि कोठा खोजेर राखेको छ मैले भन्न पाइन्छ त उहाँ भाइहरूले हाम्रो यहाँ 2टा देवरहरू हुनुहुन्छ अहिले यहाँ पनि उहाँहरूले फोन गर्दा पनि भाइ मेन पावर जाँदाखेरि म त्यहाँ आउँछु भाइ तिमी भाषा बस्न भन्दा दाइ मसँग साथीहरू छन् मिल्दैन भनेर लास्टमा बहिनीसँग कोठामा हुँदो रहेछ नि त अब अहिले त उहाँहरूले दिएको अन्तर्वार्ताबाट हामीले बुझ्दै आएको के त्यो सचिनको आमाले एउटा इन्टरभ्यू दिएको थियो एउटा युट्युब च्यानलमा होइन त्यो अनुसार त यतापट्टि यो सुजिताको घर पक्षले चाहिँ उसलाई फसाउन खोजे जस्तो कुरा फसाउन खोजेको भएदेखि त जुन लास लिएर जाँदाखेरि सचिनको नाममा हामीले किटानी दिएको भए पो फसाउन खोजे हुन्छ हामीले त त्यो त दिएको छैनौँ नि त त्यो दिन त म स्वयं छु त्यो चाहिँ विनोद मिश्रले हो त्यो जाहेर देखेको कि सचिनले नै हो भनेर त्यो दिन हामीले किटानी दिएको भएदेखि सचिनलाई हामीले फसाउन खोजेको त्यो आउँथ्यो नि त जस्तो सचिन र सुजिता एकअर्कालाई मन पराउँछन् या त्यस्तो किसिमको तपाईँहरूको परिवारलाई त्यो हामीलाई चाहिँ थाहा भएन कि हामी धेरै टाढा भएको हुनाले थाहा भयो त्यो चाहिँ अब घरकालाई थाहा हुनुपर्ने हो अब त्यो हामीले भन्न सक्छौँ यो केस मिलाउनलाई ठुलोबुवाले चाहिँ भूमिका खेल्यो भनेर कुन तर्फबाट चाहिँ कुरा यो तर्फबाट भन्दा पनि यो चाहिँ एउटा सामाजिक सबैबाट क्या जहाँ गए पनि म त एउटा गाउँको पुरेत हो सबैको पुरेत हो म मेरा जजमानहरू डेढ विषय छन् जाँदाखेरि पनि अहिले यो कुरो आइराखेको छ आउँदाखेरि के हो गुरुजी त यहाँ त यस्तो भन्छन् नि त भनेर अब यो सबैबाट कुरो आयो क्या यो के तपाईँ हो त यसमा झिसमिस गर्ने त्यतिकै यो सेलायो नि त यसै भन्छन् तपाईँलाई नै भन्छन् नि त उता नि आफ्नै भएको हुनाले भनेर यो कुरो मलाई आयो तर यो कुरोको विषयमा अन्तिममा गएर जुन त्यो लास ल्याउने विषयमा लास चाहिँ नल्याउनु त मैले भनेको होइन तर त्यहाँनिर सबै हत्या भन्यो भने आत्महत्या दुरुत्साहनको मुद्दा किन हाल्नु पर्यो त किन हाल्यो त्यो कुरो त प्रहरीले हाल्न लगाएको भन्ने कुरा अब हामीलाई त्यो दिन पनि थाहा भएको छैन मृतकको मम्मीको अनुसार आन्टी तपाईँले किन यसरी दिनुभयो भने मैले पनि फोन गरेको थिएँ मलाई प्रहरीले नै यस्तै यही दिएको अब हाम्रो अनुसारमा अर्को खुल्यो भने अर्को जाहेरी दिनुपर्छ मेरो त हो दुईपट्टि नै मेरो नाताले मेरो बराबर एकपट्टि छोरो एकपट्टि छोरी मैले त कुनै सेतोलाई सेतो भन्नु पऱ्यो कालोलाई कालो भन्नु पऱ्यो मेरो भाइको घरमा उनीहरूसित पनि रहेछ कुनै कर्तुत रहेछ भनेदेखि उनीहरूले सधैँ भोग्नुपर्छ यो कुरो भाइ भनेर म सधैँ भोगेँ भाइले पाउनु हुँदैन उसले पाउनुपर्छ भन्ने कुरो मेरो छैन होइन भने त्यहाँनिर म सुमधुर कसरी बनाउने हो त्यो चाहिँ बनाउनु पऱ्यो क्या भोलि केही भयो भनेदेखि त कसले जिम्मेवारी लिन्छ
हिजो अस्तिको दिन म राति 8 बजी गएको बिरामी भएर यहाँ गएर त साथै लाग्दैन नि त। चाहिने त को यसो केही गर्नु पर्यो। छिमेकी भनेको एउटा केही सही गर्नु पर्यो, छिमेकी चाहियो, केहीमा साँची बस्नु पर्यो, छिमेकी चाहियो, के नुन तेल चाहियो, यसो सिद्धो छिमेकी चाहियो, यसो 2-4 पैसा सिद्धो छिमेकी नै चाहियो। छिमेकीसित पो मैले त के 1.5 महिनामा गएर 5 रुपियाँ 10 रुपियाँ 2-4 सय दिएर पनि हुनेवाला छैन नि त। यहाँ केही म दाइ भएर के गर्नु, म त धेरै टाढा छु। यहाँ दुईटा कुरा एकदम मुख्य रूपमा देखियो। एउटा उनीहरू सँगै बसेका छ, यो पोस्टमार्टम रिपोर्टहरू र डक्टरी रिपोर्टहरूमा उनीहरूको चाहिँ शारीरिक सम्बन्ध नभएको जस्तो देखियो अथवा बलात्कार नभएको जस्तो देखियो। एउटा कुरा। अर्को कुरा, मुद्दा चल्दाखेरि आत्महत्या दुरोसान सम्बन्धी चाहिँ मुद्दा चल्यो, तर हाडना त करणीको मुद्दा चल्यो। हो, त्यसमा म कन्फ्युज भएर अहिले मैले ठुलो मेरो स्ट्रङ पोइन्ट चाहिँ होइन, मेन पोइन्ट यो एउटा मैले भन्न खोजेको एउटा तिनीहरूले मलाई ढाँटेर त्यसरी किन छिटो त्यसरी चाहिँ स्यालले कुखुरा चाहिँ टिपे जस्तो कसैले नसोधिकन टिपेर ल्याएर अहिलेसम्म उनीहरू आएन यहाँतिर देखाएर त्योभन्दा पछाडि एउटा त्यो मेरो हो भनाइ। एउटा अब के कारणले चाहिँ उहाँहरूतर्फ चाहिँ गाउँलेहरू रुष्ट भएका छन्। अब त्यो रुष्ट भएको कुरो पनि त कसले मिलाउँछ? प्रहरीलाई भन्दाखेरि प्रहरीले आएर नमिलाउने। मैले आज बिहान अब राजु छेडाले पनि फोन गरेको थिएँ। राजु छेडाले फोन गर्दाखेरि उहाँले के भन्नु भने पहिला केलाई गर्नु पऱ्यो मलाई भन्नुभयो। अनि यस्तो यस्तो कुरो मैले अब केही कमी कमजोरी हामीबाट भयो होला। म पत्रकार सम्मेलन गर्दैछु, अब त्यसमा मेरो यो सम्बन्ध बिगार्ने चाहिँ मेरो चाहना थिएन भनेर भन्दा उहाँले के भन्नु भने बोलाउनु न उसलाई, के अरे अमिका भण्डारीले बोलाउनु, सुजिता भण्डारीले, के अरे कविता भण्डारीले बोलाउनु, श्याम पाठकले बोलाउनु भनेर चट्ट फुल काटिदिनु भयो। मेरो अब भनाइ भनेको यति हो। अब यो चाहिँ अब कुन ठाउँमा कसरी पुर्याउनु पर्ने हो तपाईँहरूले